आज हामी क्लास 12 फिजिक्स को चैप्टर नंबर 21 मा भएको फोटोन्स को है सैंपल क्वेश्चंस, शॉर्ट क्वेश्चंस एंड द न्यूमेरिकल्स अकॉर्डिंग टू एनईबी न्यू क्वेश्चन पैटर्न डिस्कस गर्छौं। अब हामी सैंपल क्वेश्चन डिस्कस गरौं। क्वेश्चन नंबर 1 मा के छ भने सैंपल को ए मा स्टेट प्लैंक्स थ्योरी अफ क्वांटम रेडिएशन छ है। प्लैंक्स ले दिएको क्वांटम रेडिएशन मा एउटा थ्योरी छ, त्यसलाई हामीले लेख्नु पर्यो है। के छ भने द रेडिएशन कमिङ फ्रम द बडी है कन्टेन्स द पैकेट अफ एनर्जी भनेको सेपरेट पैकेट्स अफ एनर्जी ले के कन्टेन गर्छ। यसलाई हामी के भन्छौं? क्वांटम अफ एनर्जी भन्छौं। अनि दिस इच पैकेट्स कन्टेन्स डिफाइनाइट अमाउन्ट अफ एनर्जी। यो प्रत्येक पैकेटमा के हुन्छ? डिफाइनाइट अमाउन्ट अफ एनर्जी हुन्छ व्हिच इज सेड टु बी फोटोन। त्यसलाई हामी के भन्छौं? फोटोन भन्छौं। एन्ड एनर्जी इज इक्वल टु के हुन्छ? E इक्वल्स कति हुन्छ? hf हुन्छ। h भनेको प्लैंक्स कांस्टेंट, f भनेको फ्रिक्वेन्सी अफ रेडिएशन। यो नै हो के प्लैंक्स थ्योरी अफ रेडिएशन। अर्को क्वेशन के छ भने नि द प्लट अफ स्टपिङ पोटेंशियल versus frequency of the light used in an experiment on photoelectric effect is shown in figure। यो फिगर मा के दिएको छ? प्लट दिएको छ के स्टपिङ पोटेंशियल versus frequency of radiation है। अब यो प्लट हेरेर हामीले के गर्नुपर्ने छ? न्यूमेरिकल प्रब्लम गर्नुपर्ने छ। फर्स्ट मा के छ भने फाइन्ड आउट द वर्क फंक्शन भनेको छ। यो ग्राफ हेरेर हामीले वर्क फंक्शन निकाल्नु पर्यो कति हुन्छ भनेर। एन्ड सेकेन्ड क्वेशन इज फाइन्ड आउट द रेशियो अफ h by e। h by e को के रेशियो कति हुन्छ भनेर निकाल भनेको छ। सुरुमा त हामी के हेरौं भने नि अब यो एकचोटी ग्राफलाई रिड गरौं। क्या ग्राफलाई कसरी रिड गर्ने भने यहाँ हेर्नु है केस 1 मैले लिए सुरुमा रिड गर्नको लागि तपाईहरुलाई एकदम इजी होस् भनेर है। के गर्ने भने सुरुमा स्टपिङ पोटेंशियल हेर्ने। क्या स्टपिङ पोटेंशियल कति दिएको छ? यहाँनेर एउटा 1.656 दिएको छ। अर्को स्टपिङ पोटेंशियल कति छ? 0 छ। क्या स्टपिङ पोटेंशियल है स्टपिङ पोटेंशियललाई हामी के लेख्ने? v0 लेख्ने। यहाँ दुईटा स्टपिङ पोटेंशियल लिन्छौं हामी। सो मैले यसलाई के लेखे भने स्टपिङ पोटेंशियल 1 लेखे। ल स्टपिङ पोटेंशियल 1 भनेको कति दिएको छ भने 1.656 भोल्ट दिएको छ हो। v इन भोल्ट छ नि त। अब यो स्टपिङ पोटेंशियलमा हामी फ्रिक्वेन्सी हेर्ने। क्या यो स्टपिङ पोटेंशियलमा फ्रिक्वेन्सी कति छ? 5 छ हो। फ्रिक्वेन्सी अफ रेडिएशन इज 5। सो f1 इज इक्वल टु 5 into 10 to the power 14 हर्ज। यो फ्रिक्वेन्सी चाहिँ 10 to the power 14 को केमा छ? अर्डरमा छ भनेपछि यो कति हुन्छ? 5 into 10 to the power 14 हर्ज हुने भयो f1। नाउ केस 2 मा हेरौं। केस 2 मा हेर्दाखेरि स्टपिङ पोटेंशियल हेरौं। स्टपिङ पोटेंशियललाई मैले v2 लेखे। स्टपिङ पोटेंशियल इज 0 भोल्ट हो। कति छ? 0 भोल्ट छ। अनि यो 0 भोल्टमा फ्रिक्वेन्सी कति छ? 1 छ हो। फ्रिक्वेन्सी कति छ? 1 छ नि त। फ्रिक्वेन्सी f2 इज इक्वल टु कति छ? 1 into 10 to the power 14 के हुने भयो? हर्ज हुने भयो हो। हामीले यसरी रिड गर्यौं। क्या ग्राफलाई फर्स्टमा रिड गर्यौं। अब यहाँदेखि हाम्रो काम सुरुमा के छ भने वर्क फंक्शन निकाल्ने। वर्क फंक्शन निकाल्नको लागि के गर्नु पर्यो भने केस 1 लियौं हामी। फ्रम केस 1 केस 1 बाट हेर्दा के देखिन्छ भने नि हाम्रो स्टपिङ पोटेंशियल EV1 छ हो। यो भनेको एनर्जी भयो। EV1 इज इक्वल टु hf माइनस वर्क फंक्शन हुन्छ। यो के हो? फर्मुला हो। क्या यो फर्मुला भरे हामी न्यूमेरिकल गर्नु भन्दा अगाडि की फर्मुला भनेर लेख्छौं है। यो चाहिँ स्याम्पल क्वेशन्स हामी डिस्कस गर्दै छौं, त्यही भएर यो तपाईलाई थाहा नहुन सक्छ। त्यहाँ की फर्मुलामा हामी यो फर्मुला पनि डिस्कस गर्छौं। त्यसमा चाहिँ के हुन्छ भने स्टपिङ पोटेंशियललाई EV0 भनेको एनर्जी हो। EV0 इज इक्वल टु के हुन्छ? एनर्जी अफ फोटोन जुन रेडिएशन पठाइन्छ नि त्यसको एनर्जी माइनस के हुन्छ? वर्क फंक्शन हुन्छ है। अब यही रिलेसन लगाएको हामीले यहाँनेर है। अब यहाँनेर के छ? hf1 छ। स्टपिङ पोटेंशियल 1 हुँदाखेरि फ्रिक्वेन्सी कति छ? f1 छ। नाउ हेर्नु है e v1 कति छ हाम्रो? 1.656 1.656 इज इक्वल टु h छँदैछ हो। f1 कति छ? f1 भनेको 5 into 10 to the power 14 छ। 5 into 10 to the power 14 माइनस वर्क फंक्शन हामीलाई थाहा छैन है। वर्क फंक्शन हामीले के गर्नुपर्ने छ? क्याल्कुलेट गर्नुपर्ने छ। यसलाई मैले के गर्दै भने इक्वेसन नम्बर 1 लेख्दिए। क्या इक्वेसन नम्बर कति लेख्दिए? 1 लेख्दिए। अब फ्रम केस 2 हेरौं। केस 2 मा EV2 इज इक्वल टु कति हुन्छ? hf2 माइनस वर्क फंक्शन हुन्छ। फर अ पार्टिकुलर मेटल सर्फेस के हुन्छ भने वर्क फंक्शन त सेम हुन्छ है। वर्क फंक्शन दुईटैमा 5 राख्नु पर्यो। अब v2 कति छ? 0। v2 त हाम्रो 0 छ हो। इज इक्वल टु h f भनेको 1 into 10 को पावर 14 माइनस कति भयो? 5 भयो। ल
यसलाई मैले के गर्दै भने 0 इज इक्वल टु h इन्टु 10 टु द पावर 14 माइनस कति भयो 5 हो। इट इज इक्वेसन नम्बर 2। अब हाम्रो काम के हो भने इक्वेसन नम्बर 1 र 2 लाई सल्भ गर्ने क्या। इक्वेसन नम्बर 1 र 2 लाई कसरी सल्भ गर्ने अब एक ठाउँमा राख्नु पर्यो। हेर्नु है यहाँ कति छ भने 1.656e इज इक्वल टु 5 इन्टु 10 टु द पावर 14h माइनस 5 छ। यो इक्वेसन नम्बर कति भयो 1 भयो। इक्वेसन नम्बर 2 भनेको 0 इक्वल्स कति छ 10 टु द पावर 14 इन्टु h माइनस कति छ 5 छ। हाम्रो इन्टेन्सन भनेको वर्क फंक्सन निकाल्ने हो। यो दुईटालाई क्यान्सल आउट गर्यो भने के को भ्यालु निस्किन्छ h निस्किन्छ। बट हाम्रो काम के हो भने फाइ निकाल्ने हो क्या। फाइ निकाल्नको लागि हामीले h लाई क्यान्सल गर्नुपर्छ। h लाई क्यान्सल गर्नको लागि यहाँ हेर्नु है मैले यसलाई इन्टु 5 गर्दै भने के हुन्छ इन्टु 5 गर्दै भने यो भ्यालु र यो भ्यालु सेम आउँछ हो। 1.656e इज इक्वल टु 5 इन्टु 10 को पावर 14h माइनस 5 हो। माथि मुनि कति भयो 5 0 जा 0 इज इक्वल टु 5 इन्टु 10 को पावर 14h भयो। 5 ले मल्टिप्लाई गर्दा माइनस कति भयो 5 हो। ल यहाँ मैले प्लस साइन चेन्ज गर्दै यसरी हो। साइन चेन्ज गर्दैपछि के हुन्छ यो र यो के हुन्छ क्यान्सल हुन्छ। अब यहाँ कति रह्यो 1.656e इज इक्वल टु 45 हो। अब 5 इज इक्वल टु 1.656 इन्टु e को भ्यालु कति हुन्छ 1.6 इन्टु 10 को पावर माइनस 19 डिवाइडेड बाई कति 4। यसो गर्दा 5 कति आउँछ 0.6624 इन्टु 10 को पावर माइनस 19 आउँछ। अथवा यसलाई हामीले इलेक्ट्रोन भोल्टमा निकाल्नको लागि यसलाई 1.6 ले डिवाइड गर्नुभयो भने केमा पनि आउँछ इलेक्ट्रोन भोल्टमा पनि आउँछ है। 1.6 इन्टु 10 को पावर माइनस 19 ले डिवाइड गर्नुभयो भने केमा आउँछ इलेक्ट्रोन भोल्टमा आउँछ। इलेक्ट्रोन भोल्टमा कति आउँछ भने 0.414 इलेक्ट्रोन भोल्ट आउँछ है। सो वी हेभ क्याल्कुलेटेड वर्क फंक्सन। यो हाम्रो के हो वर्क फंक्सन हो क्या। अब सेकेन्डमा के भन्दैछ भने क्वेशनले फाइन्ड आउट द रेशियो अफ h बाइ e भन्दैछ। h बाइ e तपाईलाई कुनै पनि ग्राफ दियो के को भर्सेसमा स्टपिङ पोटेन्शियल र फ्रिक्वेन्सी को भर्सेसमा है। यो याद राख्नु है स्टपिङ पोटेन्शियल र फ्रिक्वेन्सी को भर्सेसमा तपाईलाई ग्राफ दियो भने यो ग्राफले जुन स्लोप दिन्छ नि स्लोप अफ दिस ग्राफ इज द रेशियो अफ h बाइ e। यो जहिले याद राख्नु किनकि यो मैले स्टपिङ पोटेन्शियल अथवा फोटो इलेक्ट्रिक इफेक्टमा पढाउँदाखेरि पनि भनेको छु मैले त्यहाँ है। h बाइ e रेशियो भनेको के हो स्लोप अफ दिस ग्राफ हो। यो स्लोप कसरी निकाल्ने स्लोप भनेको के हो y इन्टरसेप्ट डिवाइडेड बाइ x इन्टरसेप्ट हो। यो भनेको डेल्टा y हो यो भनेको डेल्टा x हो। यो माथिको भाग र मुनिको भागको रेशियो भनेको के हो स्लोप हो। सो डेल्टा y बाइ डेल्टा x भनेको हाम्रो के हो स्लोप हो क्या। अब ल हेर्नु है यहाँदेखि यहाँसम्म भनेको कति हो 1.656 माइनस 0 1.656 माइनस 0 यहाँदेखि यहाँसम्म भनेको यहाँदेखि यहाँसम्म भनेको कति हो 5 माइनस 1 कति हो 5 माइनस 1 है। तर यो केमा छ इन्टु 10 को पावर 14 यो लेख्न बिर्सिनु भएन। यसको केमा छ अर्डर 10 को पावर 14 मा छ। 5 माइनस 1 इन्टु कति गर्नु पर्यो 10 को पावर 14 अथवा तपाईले सिम्पली यहाँ 4 इन्टु 10 को पावर 14 लेख्दा पनि भयो। यसो गर्दा कति आउने भयो h बाइ e को रेशियो 0.414 आउने भयो रेशियो। द रेशियो अफ h बाइ e इज 0.414। 1 को c मा के छ भने राइट द प्रोपर्टिज अफ फोटोन छ अर्को क्वेशन है। फोटोनको हामीले प्रोपर्टी लेखिदिनु पर्ने भयो। सिम्पली फोटोनको प्रोपर्टी के हो इट हैज रेस्ट मास 0। योसँग रेस्टमा मास नै हुँदैन रेस्ट मास कति हुन्छ 0 हुन्छ। यदि यो मोसनमा छ भने मात्रै योसँग के हुन्छ इट एक्वायर्स व्हाट मास। अब अर्को प्रोपर्टी भनेको फोटोन हैज पार्टिकुलर एनर्जी है पार्टिकुलर अमाउन्ट अफ एनर्जी व्हिच इज इक्वल टु hf h इन्टु फ्रिक्वेन्सी। अर्को प्रोपर्टीमा हामी के पनि एड गर्न सक्छौं भने फोटोन हैज नो इलेक्ट्रिक चार्ज। योसँग के हुँदैन चार्ज हुँदैन इट इज चार्जलेस। सैंपल नम्बर 2 मा के छ भने व्हाट इज अ फोटोन छ क्वेशन नम्बर 2 को ए मा। फोटोनको हामीले जस्ट डेफिनेसन लेखिदिनु पर्यो। यसमा फोटोन भनेको के हो कुनै पनि बडीबाट इमिट भएको रेडिएसनमा के हुन्छ प्याकेट्स अफ एनर्जी हुन्छ क्या। त्यो प्याकेट्स अफ एनर्जीलाई हामी के भन्छौं फोटोन भन्छौं क्या। अब अर्को क्वेशन के छ भने 2 को बी मा द नम्बर अफ इजेक्टेड फोटो इलेक्ट्रोन्स increases with the increase in intensity of light है but not with the increase of frequency of the light है। के छ भने नम्बर अफ फोटो इलेक्ट्रोन्स जब मेटालिक सर्फेसबाट निस्किन्छ नि त्यो चाहिँ इन्टेन्सिटी बढाउँदा चाहिँ बढ्छ अरे बट फ्रिक्वेन्सी बढाउँदा चाहिँ बढ्दैन अरे किन दिस इज द क्वेशन। यसको लागि चाहिँ कन्सेप्ट के हो भने नि यो एउटा मेटालिक सर्फेस भयो। मेटालिक सर्फेसमा के आयो
रेडिएसन आयो। रेडिएसन आएपछि के हुन्छ भने यसको वर्क फंक्सन भन्दा बढीको के योसँग एनर्जी छ भने यसले त इलेक्ट्रोन बाहिर निकाल्ने भयो। यहाँबाट यहाँ त फोटोन्स छ, प्याकेट्स अफ एनर्जी छ यो रेडिएसनसँग हो। यहाँ त फोटोन्स छ। एउटा फोटोनले एउटा मात्रै इलेक्ट्रोन निकाल्न सक्छ है। one photon can eject one electron है। one photon one electron। एउटा फोटोनसँग एनर्जी कति हुन्छ hf हुन्छ हो। यो रेडिएसनको फ्रिक्वेन्सी के छ hf छ। अब यो फोटोनसँग एनर्जी hf छ भने यसले एउटा इलेक्ट्रोन निकाल्छ। यो रेडिएसनको फ्रिक्वेन्सी बढाउनु भयो है, फ्रिक्वेन्सी बढाउनु भयो। यो फोटोनसँग अब फ्रिक्वेन्सी सुरुमा hf1 थियो एनर्जी, अब के भयो hf2 भयो यो फोटोनसँग। तर यो फोटोन त एउटा मात्रै हो। यो एउटा फोटोनले एउटा इलेक्ट्रोन निकाल्यो। यसको फ्रिक्वेन्सी बढाउनुस् अथवा घटाउनुस् के मतलब भएन। यो एउटा फोटोनले एउटा मात्रै इलेक्ट्रोन निकाल्न सक्यो। अब जति फ्रिक्वेन्सी बढाए पनि इलेक्ट्रोन बढ्ने भयो त भएन। फोटो इलेक्ट्रोन्सको नम्बर बढ्दैन किनकि एउटा फोटोनले एउटा इलेक्ट्रोन निकाल्ने हो। तर हामीले इन्टेन्सिटी बढाइदियौँ। लाइटको इन्टेन्सिटी बढाउनु भनेको के हो? तपाईले नम्बर अफ फोटोन्स बढाउनु हो है। यो इन्टेन्सिटी बढाउनु भनेको एनर्जी बढाउनु हो है। त्यो भनेको के हो भने यो फोटोन्स छ नि, यो रेडिएसनमा आउने फोटोन्स, यो रेडिएसनमा आउने फोटोन्सको नम्बर बढाउनु हो क्या। अब एउटा फोटोनले एउटा इलेक्ट्रोन बढाउँछ भने इन्टेन्सिटी बढाइदिनु भयो भने के हुन्छ? नम्बर अफ फोटोन्स बढ्यो। नम्बर अफ फोटोन्स बढेपछि के हो? नम्बर अफ इलेक्ट्रोन्स इजेक्टेड फ्रम दिस मेटालिक सर्फेस पनि के भयो? बढ्यो। सो इन्टेन्सिटी बढाउँदा चाहिँ नम्बर अफ फोटो इलेक्ट्रोन्स बढ्छ। फ्रिक्वेन्सी चाहिँ बढाउनुस् घटाउनुस् के हुँदैन, यसले असर नै गर्दैन। फोटो इलेक्ट्रोन्स नम्बर अफ फोटो इलेक्ट्रोन्स रिमेन सेम। अब अर्को क्वेशन के छ भने नि सी मा मोनोक्रोमेटिक लाइट अफ वेभलेन्थ 4500 Armstrong is incident on a clean sodium surface of work function 2.3 electron volt. Determine the maximum kinetic energy emitted of the emitted electrons and threshold frequency of the sodium. यहाँ के छ भने नि हामीलाई के दियो भने सोडियमको मेटालिक सर्फेस दियो, यसको वर्क फंक्सन कति दियो 2.3 इलेक्ट्रोन भोल्ट दियो एन्ड द लाइटको वेभलेन्थ कति दिएको छ 4500 Armstrong दिएको छ। We need to calculate kinetic energy maximum and the threshold frequency. अब न्यूमेरिकल गर्दा सुरुमा हामी गिवन चीजहरु लेखिहालौं। गिवन चीजमा के छ भने wavelength of incident radiation, it is lambda. Lambda is equal to दिएको छ 4500 Armstrong. 4500 Armstrong लाई हामीले केमा लानु पर्यो? मिटरमा लानु पर्यो। It is 4500 into 10 to the power minus 10 meter. Armstrong लाई मिटरमा लाँदा के 10 to the power minus 10 ले मल्टिप्लाई गर्नु पर्यो। अनि अर्को के दिएको छ भने वर्क फंक्सन अफ मेटालिक सर्फेस। यसलाई हामी नर्मली फाइले डिनोट गर्छौं। इट इज इक्वल टु 2.3 इलेक्ट्रोन भोल्ट। ल इलेक्ट्रोन भोल्टमा दिएको छ भने हामीले केमा लानुपर्छ? जुलमा लानुपर्छ है। 2.3 into 1.6 into 10 to the power minus 19 ई को भ्यालु कति हुन्छ? 1.6 into 10 to the power minus 19 हुन्छ। इलेक्ट्रोन भोल्टलाई यो भ्यालुले मल्टिप्लाई गरेपछि केमा जान्छ? जुलमा कन्भर्ट हुने भयो। अब हामीले निकाल्नु छ म्याक्सिमम काइनेटिक एनर्जी। सिम्पली म्याक्सिमम काइनेटिक एनर्जीको के गर्ने? हामी यहाँ फर्मुला लाउँछौं अनि निकाल्छौं। अब हाम्रो काम के हो भने म्याक्सिमम काइनेटिक एनर्जी निकाल्ने हो। हाम्रो आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनमा के छ? आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसनले के भन्छ भने इन्सिडेन्ट रेडिएसनको एनर्जी इट इज इक्वल टु के हुन्छ भने सुरुमा त वर्क फंक्सनले खान्छ यो एनर्जीलाई हो। एचएफ अमाउन्ट अफ एनर्जीलाई केले खान्छ? सुरुमा वर्क फंक्सनले। अनि रिमेनिङ जुन हुन्छ एचएफ मा रिमेनिङ अमाउन्ट अफ एनर्जीले के काम गर्छ भने इलेक्ट्रोन्सलाई मुभ गराउने काम गर्छ। यानी कि इलेक्ट्रोनलाई काइनेटिक एनर्जी दिन्छ। हाफ mv² भनेको के हो? काइनेटिक एनर्जी हो। के को? इलेक्ट्रोन्सको, फोटो इलेक्ट्रोन्सको। सुरुमा जुन रेडिएसन फल गरेको छ नि त्यो रेडिएसनको एनर्जी चाहिँ केमा बाडिन्छ? एउटा वर्क फंक्सन। इलेक्ट्रोनलाई जस्ट बाहिर निकाल्नको लागि एउटा एनर्जी चाहिन्छ। अनि त्यो इलेक्ट्रोन बाहिर निस्किसकेपछि इलेक्ट्रोन त कुद्छ। त्यो इलेक्ट्रोन कुद्दाखेरि के हुन्छ? काइनेटिक एनर्जी हुन्छ। सो इट इज हाफ mv²। अथवा यसलाई हामी के पनि लेख्न सक्छौं? काइनेटिक एनर्जी, म्याक्सिमम काइनेटिक एनर्जी यसरी लेख्न सक्छौं। हाम्रो काम के हो? काइनेटिक एनर्जी निकाल्ने हो। ल अब काइनेटिक एनर्जी म्याक्सिमम कति हुने भयो? hf - 5 हुने भयो। मैले काइनेटिक एनर्जीलाई एक ठाउँमा राख्दिए। ल h को भ्यालु 6.6 into 10 को पावर minus 34। ल फ्रिक्वेन्सी दिएको छ? फ्रिक्वेन्सी दिएको छैन। तर के दिएको छ? लेम्डा दिएको छ। फोटोनको लागि के हुन्छ?
फ्रिक्वेन्सी भनेको c बाइ लेम्डा हुन्छ। फ्रिक्वेन्सीको ठाउँमा हामी के लेख्न सक्छौं c बाइ लेम्डा माइनस फाइ त दिएको छ, फाइ कति छ 2.3 * 1.6 * 10 to the power -19। ल अब हामी सबैको भ्यालु पुट गरौँ है। 6.6 * 10 को पावर -34 इन्टु c कति हुन्छ 3 * 10 को पावर 8 डिवाइडेड बाइ लेम्डा कति छ 4500 * 10 को पावर -10 माइनस 2.3 * 1.6 * 10 को पावर -19। ल यो होल भ्यालु क्याल्कुलेट गर्दा काइनेटिक एनर्जी कति आउँछ भने 7.2 * 10 को पावर -19 जुल हुन आउँछ है। हामीले काइनेटिक एनर्जी क्याल्कुलेट गर्यौं। यो हाम्रो फर्स्ट को एन्सर भयो। अब सेकेन्डमा के छ भने सेकेन्डमा हामीले निकाल्नु पर्ने छ थ्रेशोल्ड फ्रिक्वेन्सी। थ्रेशोल्ड फ्रिक्वेन्सी निकाल्ने सजिलो टेक्निक के हो भने तपाई वर्क फंक्सनबाट जाने, किनकि थ्रेशोल्ड फ्रिक्वेन्सी र वर्क फंक्सनको एउटा रिलेसन छ दैट इज phi = hf0। f0 भनेको थ्रेशोल्ड फ्रिक्वेन्सी। सो phi त दिएको छ हामीलाई 2.3 * 1.6 * 10 को पावर -19। ल इट इज इक्वल टु 6.6 * 10 को पावर -34। h भनेको कति हुन्छ यति हुन्छ इन्टु f0। ल f0 कति आउने भयो f0 इट इज इक्वल टु 2.3 * 1.6 * 10 को पावर -19 डिवाइडेड बाइ 6.6 * 10 को पावर -34 इट इज इक्वल टु 5.6 * 10 को पावर 14 हर्ट्ज। ल हामी यसरी न्यूमेरिकल प्रब्लम सल्भ गर्ने। अब हामीलाई के थाहा भयो भने स्याम्पल क्वेशन्स हेरेर त्यहाँ सर्ट क्वेशन्सहरु सोध्ने रहेछ अनि न्यूमेरिकलहरु सोध्ने रहेछ। अब हामी सर्ट क्वेशन्स र न्यूमेरिकललाई सेपरेटली के गर्छौं भने डिस्कस गर्छौं। सर्ट क्वेशन्समा के छ भने सर्ट क्वेशन्सको हाम्रो लिस्ट छ, एन्सर पनि छ साथसाथै है। अब के छ भने फर्स्टमा डिफाइन फोटोन छ, तपाईले जस्ट फोटोनको डेफिनेसन लेख्नु। यो स्याम्पल क्वेशनमा पनि मैले भनिसकेको छु फोटोन भनेको के हो भनेर। बी मा के छ भने स्टेट प्लैंक्स थ्योरी अफ रेडिएसन, यो पनि हामीले स्याम्पल क्वेशनमै डिस्कस गरिसकेको छ। क्वेशन नम्बर 2 को ए मा के छ भने डिफाइन फोटो इलेक्ट्रोन्स है। फोटो इलेक्ट्रोन्स भनेको के हो यसको डेफिनेसन लेख्नु पर्छ। फोटो इलेक्ट्रोन्स भनेको के हो भने कुनै पनि मेटालिक सर्फेसमा पार्टिकुलर फ्रिक्वेन्सी भएको है, पार्टिकुलर फ्रिक्वेन्सी भएको रेडिएसन फल गर्यो भने त्यो रेडिएसनले गर्दा के हुन्छ भने त्यो मेटालिक सर्फेसबाट इलेक्ट्रोन्सहरु के हुन्छ निस्किन्छ भनेको त्यो मेटालिक सर्फेसमा भएको है मेटलको एटम्सको अर्बिटलमा भएको इलेक्ट्रोन्सहरु के हुन्छ बाहिर निस्किन्छ भनेको इजेक्ट आउट हुन्छ हो। त्यो जुन इजेक्ट आउट भएको इलेक्ट्रोन्स छ त्यसलाई भन्छौं हामी फोटो इलेक्ट्रोन्स। अर्को सँगसँगै क्वेशन के छ भने व्हाट इज फोटो इलेक्ट्रिक इफेक्ट हो। अगाडिको जुन फेनोमेना थियो नि यसरी पार्टिकुलर फ्रिक्वेन्सी भएको रेडिएसन चाहिँ मेटालिक सर्फेसमा फल गर्दाखेरि त्यहाँबाट इलेक्ट्रोन्सहरु बाहिर निस्किन्छ इजेक्ट हुन्छ। यो जुन होल फेनोमेना छ यसलाई भन्छौं हामी फोटो इलेक्ट्रिक इफेक्ट। अर्को क्वेशन के छ भने व्हाट इज थ्रेशोल्ड फ्रिक्वेन्सी। थ्रेशोल्ड फ्रिक्वेन्सी भनेको चाहिँ के हो। द थ्रेशोल्ड फ्रिक्वेन्सी इज द मिनिमम फ्रिक्वेन्सी रिक्वायर्ड टु इजेक्ट आउट द इलेक्ट्रोन्स फ्रम द अर्बिटल अफ द मेटालिक एटम है, अथवा मेटलको जुन एटम्सहरु हुन्छ नि त्यो एटम्सको अर्बिटलमा भएको इलेक्ट्रोन्सहरुलाई जस्ट बाहिर निकाल्नको लागि जति अमाउन्ट अफ फ्रिक्वेन्सी चाहिन्छ त्यसलाई भन्छौं थ्रेशोल्ड फ्रिक्वेन्सी। अर्को क्वेशन छ डिराइभ आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन। यो भनेको हामीले थ्योरी पार्टमा के गरेछ भने आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भनेर एउटा भिडियो बनाएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ डिटेलमा बुझेर। स्टपिङ पोटेन्शियल भनेको के हो भनेर अर्को क्वेशन छ व्हाट इज स्टपिङ पोटेन्शियल। स्टपिङ पोटेन्शियल भनेको के हो भने इट इज रिटार्डिङ पोटेन्शियल है। यसलाई भन्छ हामी रिटार्डिङ पोटेन्शियल रिक्वायर्ड टु मेक फोटो इलेक्ट्रिक करेन्ट है, अथवा फोटो इलेक्ट्रिक करेन्ट हुन्छ नि जुन त्यसलाई जिरो बनाउनको लागि जति रिटार्डिङ पोटेन्शियल चाहिन्छ त्यसलाई भन्छौं हामी स्टपिङ पोटेन्शियल। फोको बी मा क्वेशन के छ भने व्हाई आर अल्काली मेटल्स मस्ट सुइटेड फर फोटो इलेक्ट्रिक इमिसन। अब हामीले चाहिँ फोटो इलेक्ट्रिक इमिसनको लागि चाहिँ अल्काली मेटल्सहरु चाहिँ के छ अरे सुइटेबल छ भनेर क्वेशन छ। किन भनेर क्वेशन हो क्या यो। अब अल्काली मेटल्स भनेको के हो। अल्काली मेटल्सको आउटरमोस्ट इलेक्ट्रोन आउटरमोस्ट सेलमा भनौं अथवा अर्बिटल इलेक्ट्रोन्स कतिवटा हुन्छ एउटा हुन्छ क्या। त्यो आउटरमोस्ट सेलमा इलेक्ट्रोन एउटा भइसकेपछि त के हुने भयो भने यसले हुन्छ भने इलेक्ट्रोन्सलाई बाहिर निकाल्नलाई सजिलो हुन्छ है। न्यूक्लियससँग त्यो अर्बिटल इलेक्ट्रोन जुन छ अथवा भ्यालेन्स इलेक्ट्रोन जुन छ त्यो चाहिँ के हुन्छ लुजली बाउन्ड भएर बसेको हुन्छ है। लुजली बाउन्ड भएर बस्यो भने त्यो इलेक्ट्रोन्सलाई चाहिँ बाहिर निकाल्नको लागि कम्ती एनर्जी चाहियो। सो अल्काली मेटलको केस भने सेम हो, भ्यालेन्स इलेक्ट्रोन एउटा हुन्छ, यसलाई इजिली बाहिर निकाल्न सजिलो छ। अर्को क्वेशन के छ भने 5 को ए मा व्हाट ह्यापन्स टु द काइनेटिक एनर्जी अफ फोटो इलेक्ट्रोन्स व्हेन इन्टेन्सिटी अफ लाइट इज डबल्ड।
इन्टेन्सिटी अफ लाइटलाई डबल गरिदिनु भयो भने फोटो इलेक्ट्रोन्स जुन छ नि त्यो फोटो इलेक्ट्रोन्सको काइनेटिक एनर्जीमा कस्तो खालको चेन्ज आउँछ अरे। अघि भर्खर मैले के एक्सप्लेन गरेको छु भने इन्टेन्सिटी बढायो भने नम्बर अफ फोटो इलेक्ट्रोन्स बढ्ने हो है, नम्बर अफ फोटो इलेक्ट्रोन्स बढ्छ। नम्बर अफ फोटो इलेक्ट्रोन्स बढ्नु भनेको एनर्जी बढ्नु होइन। काइनेटिक एनर्जी भनेको हाफ इन्टु मास इन्टु v स्क्वायर हो नि त, हाफ mv स्क्वायर हो काइनेटिक एनर्जी भनेको। नम्बर अफ फोटो इलेक्ट्रोन्स त बढ्यो बट भेलोसिटी त बढ्दैन हो, नम्बर मात्रै बढ्ने हो नि त, भेलोसिटी त बढ्दैन। सो काइनेटिक एनर्जीमा कुनै पनि खालको चेन्ज आउँदैन इन्टेन्सिटी बढाउँदाखेरि, बट फ्रिक्वेन्सी बढाउँदा चाहिँ के हुन्छ, चेन्जेसहरु आउँछ क्या। फ्रिक्वेन्सीले त के दिने हो, एनर्जी दिने हो। सो काइनेटिक एनर्जी पनि के हुन्छ, बढाइदिन्छ क्या। फ्रिक्वेन्सी बढायो भने काइनेटिक एनर्जी पनि बढाइदिन्छ, बट इन्टेन्सिटीले चाहिँ नो चेन्ज है। अब अर्को क्वेशन के छ भने एक्सप्लेन व्हाई फोटो इलेक्ट्रिक इफेक्ट क्यान नट बी अब्जर्भ इन अल वेभलेन्थ अफ लाइट। फोटो इलेक्ट्रिक इफेक्ट चाहिँ हामी अल वेभलेन्थमा हामी के गर्न सक्दैनौं, अब्जर्भ गर्न सक्दैनौं भनेर क्वेशन छ। किन भनेर क्वेशन सोधेको है। यसको रिजन चाहिँ के हो भने यहाँ हेर्नु ल, यो फाइ भनेको जुन के हो, वर्क फंक्सन हो। वर्क फंक्सन भनेको के हो भने मिनिमम अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु इजेक्ट आउट द इलेक्ट्रोन्स है। यो एनर्जी भन्दा कम्तीको एनर्जीको लाइट फल गर्यो भने इलेक्ट्रोन बाहिर निस्किदैन। इलेक्ट्रोन बाहिर ननिस्केपछि त फोटो इलेक्ट्रिक इफेक्ट भएन। ल फाइ भनेको के हो भने HF0 हो। यो भनेको मिनिमम एनर्जी अफ रेडिएसन। यो भन्दा कम्ती एनर्जीको रेडिएसन आयो भने के हुँदैन, फोटो इलेक्ट्रोन्स निस्किदैन। HF0 भयो, hc/λ0 हो। f0 भनेको c/λ0 भयो। अब यो वेभलेन्थ छ नि जुन, यो वेभलेन्थ भन्दा ठुलो वेभलेन्थ आयो भने है, इफ द वेभलेन्थ इज ग्रेटर देन दिस λ0 है, यो λ0 भन्दा ठुलो वेभलेन्थहरु आयो भने फोटो इलेक्ट्रोन निस्किदैन, किनकि एनर्जी पुग्दैन। λ0 जति ठुलो भयो त्यति नै एनर्जी के भयो, कम्ती भयो। एनर्जी कम्ती भइसकेपछि त रेडिएसनको त्यसले फोटो इलेक्ट्रोन्स निकाल्न सकेन। सो यो कुनै पनि मेटालिक सर्फेसबाट इलेक्ट्रोन्सलाई बाहिर निकाल्नु छ भने यो λ0 भन्दा कम्ती वेभलेन्थ भएको के चाहिन्छ, रेडिएसन चाहिन्छ क्या। वेभलेन्थ चाहिँ λ0 भन्दा के हुनु पर्यो, कम्ती हुनु पर्यो। सो यो वेभलेन्थ भन्दा बढी भएको वेभलेन्थ आयो भने हामी फोटो इलेक्ट्रिक इफेक्ट अब्जर्भ गर्न सक्दैनौं। यो λ0 भन्दा कम्तीको के आउनु पर्यो, वेभलेन्थ आउनु पर्यो फर द फोटो इलेक्ट्रिक इफेक्ट है। फोटो इलेक्ट्रिक इफेक्ट हुनको लागि यो λ0 भन्दा सानो वेभलेन्थ भएको चाहियो के, रेडिएसन। 6 को ए मा के छ भने डु अल फोटोन्स हैव सेम मास एक्सप्लेन भनेको छ। सबै फोटोनको मास सेम हुन्छ कि हुँदैन भनेर के हो, क्वेशन हो। अब हामी हेरौं फोटोनको एनर्जी आइन्स्टाइन मास एनर्जी रिलेसनबाट के हुन्छ भने E = mc² हुन्छ है। E = कति हुन्छ, mc² हुन्छ। अनि फोटोन्सको एनर्जी के हुन्छ, h * के हुन्छ, f हुन्छ। भनेपछि त यो दुईटा त सेम हो है, दुईटै एनर्जी अफ के हो, फोटोन हो। सो mc² = हामी hf लेख्न सक्छौं। mc² = hc/λ। यो फ्रिक्वेन्सी भनेको के हो, c/λ हो। c ले के गर्यो, स्क्वायर काट्यो। सो मास = कति हुने भयो भन्दाखेरि hc/λ हुने भयो यसरी हो। सो मास इज इन्भर्सली प्रोपोर्शनल टु के आयो, यहाँबाट λ आयो, वेभलेन्थ हो। मास इज इन्भर्सली प्रोपोर्शनल टु के आयो, λ आयो। सो यहाँबाट के देख्न सकिन्छ भने मास इज इन्भर्सली प्रोपोर्शनल टु द वेभलेन्थ। सो भिन्दा भिन्दै फोटोनको भिन्दा भिन्दै वेभलेन्थ हुन सक्यो है, भिन्दा भिन्दै वेभलेन्थ भएको फोटोन्सहरु हुन्छ। सो वेभलेन्थमा डिफर भइसकेपछि त फोटोन्सको मासमा पनि के आउँछ, डिफरेन्स आउने हो नि त हो। सो फोटोन्सहरुको मासहरु एउटै हुँदैन। हामी के लेख्न सक्यो भने all photons do not have same masses। अर्को क्वेशन के छ भने नि what is the effect on the velocity of photoelectrons if the wavelength of incident light is decreased है। वेभलेन्थ घटाइदियो भने जुन फोटो इलेक्ट्रोन्स इमिट भएको छ त्यसको भेलोसिटीमा कस्तो खालको असर आउँछ भनेर क्वेशन छ है। अब हामी यसलाई चाहिँ केबाट हेर्छौं भने नि आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनबाट हेर्छौं। आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनले के भन्छ भने hf = वर्क फंक्शन प्लस काइनेटिक एनर्जी हो। वर्क फंक्शन प्लस काइनेटिक एनर्जी भन्छ। ल यहाँ देखि हामीले हाफ mv² लाई एकातिर राख्यौं, उदा के हुन्छ, hf माइनस के हुन्छ, फाइ हुने भयो। सो यहाँ देखि v को रिलेसन हेरौं ल। v² = कति हुन्छ भने ट्वाइस hf माइनस ट्वाइस फाइ हो, डिवाइडेड बाइ के हुने भयो, m हुने भयो नि त। यसरी राख्दाखेरि है यो हाफ र m लाई पनि मैले उतै लगेर राखिदिएको। भेलोसिटी स्क्वायर = कति हो भने ट्वाइस hf/m हो माइनस ट्वाइस फाइ बाइ m हुने भयो। ल हामीले त वेभलेन्थ सँगको रिलेसन हेर्नु पर्नेछ। कुनै पनि फोटोनको लागि है
v स्क्वायर इज इक्वल टु के हुने हो भने यो ट्वाइस h बाई m छ, मैले एक ठाउँ राखेँ। ल यो f भनेको के हो, c बाई लेम्डा हो नि त, हामीले वेभलेन्थसँग रिलेट गराउनु पर्ने छ। माइनस 2 बाई कति हुने भयो, m हुने भयो। कुनै पनि फोटोनको लागि ट्वाइस h बाई m कन्स्ट्यान्ट हुन्छ, 2 बाई m पनि के हुन्छ, कन्स्ट्यान्ट हुन्छ, c त कन्स्ट्यान्ट भइहाल्यो। सो दिस इज इन्भर्सली प्रोपोर्सनल टु लेम्डा हो, भेलोसिटीको स्क्वायर इज इन्भर्सली प्रोपोर्सनल टु के हुने भयो, लेम्डा हुने भयो। सो v इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर रुट अफ के लेम्डा लेख्न पनि सक्यो। ल भेलोसिटी र लेम्डाको बीचमा के रिलेसन आयो, जति कम्ती वेभलेन्थ त्यति नै धेरै भेलोसिटी, जति बढी वेभलेन्थ त्यति नै कम्ती के भेलोसिटी। सो भेलोसिटी एन्ड वेभलेन्थ आर इन्भर्सली प्रोपोर्सनल टु इच अदर। सो हाम्रो क्वेसन के छ, लेम्डा घटायो भने भेलोसिटीमा कस्तो असर हुन्छ अरे, लेम्डा घटायो भने भेलोसिटी बढ्छ। अर्को क्वेसन 7 को ए मा, ड्र ग्राफ टु शो भेरिएसन अफ स्टपिङ पोटेन्शियल विथ द फ्रिक्वेन्सी अफ रेडिएसन इंसिडेंट on the metallic plate है। हाउ क्यान द भ्यालु अफ प्ल्याङ्क कन्स्टेन्ट बी डिटरमाइन्ड फ्रम दिस ग्राफ है। यो ग्राफबाट प्ल्याङ्क कन्स्टेन्टको भ्यालु कसरी डिटरमाइन गर्ने रे। सुरुमा त तपाईको काम के हो, बनाउने ग्राफ बनाउने, के को बीचमा स्टपिङ पोटेन्शियल र फ्रिक्वेन्सीको बीचमा ग्राफ बनाउनु पर्यो। त्यो ग्राफ कसरी बनाउने, ग्राफ कस्तो हुन्छ भने हामी y एक्सिस मा के लिन्छौं, स्टपिङ पोटेन्शियल लिन्छौं, यसरी यहाँ राख्छौं स्टपिङ पोटेन्शियललाई, स्टपिङ पोटेन्शियललाई मैले v लेखे हो। यो x एक्सिस मा लिन्छौं हामी फ्रिक्वेन्सी, कुन फ्रिक्वेन्सीको रेडिएसन छ, फ्रिक्वेन्सी लिने f। ल अब स्टपिङ पोटेन्शियल र फ्रिक्वेन्सीको बीचमा ग्राफ प्लट गर्ने हो भने कस्तो किसिमको आउँछ भने एउटा स्ट्रेट लाइन आउँछ यस्तो है, यसरी जान्छ ग्राफ। अब यो ग्राफमा हामीले सिम्पली ग्राफ त बनायौं, यो भयो क्वेशन नम्बर आई को एन्सर। अब ग्राफ बनाइसकेपछि यो ग्राफबाट हामी प्ल्याङ्क कन्स्टेन्टको भ्यालु कसरी डिटरमाइन गर्छौं भनेर हाम्रो क्वेशन छ है। यो क्वेशनमा सिम्पली के छ भने हामी के लिन्छौं भने यो ग्राफको स्लोप लिन्छौं। स्लोप भनेको यतापटि डेल्टा y लिने, यतापटि डेल्टा x लिने है। यहाँ हेर्नु है, डेल्टा x भनेको के हो, यो x2 माइनस x1 हो। यहाँ के हुन्छ, यो y2 हो, यो भ्यालु यहाँ लेखेँ मैले, यो कति हो y2 हो, यो कति हुन्छ y1 हुन्छ। ल डेल्टा y भनेको कति हो, डेल्टा y भनेको y2 माइनस y1 हो, डेल्टा x भनेको कति हो, x2 माइनस x1 हो। तपाईले कोअर्डिनेट जियोमेट्रीमा पनि पढ्नु भएको छ हो। स्लोप भनेको कति हुन्छ, स्लोप m इज इक्वल टु के हुन्छ, y2 माइनस y1 बाई x2 माइनस x1, यो भनेको डेल्टा y बाई के हो, डेल्टा x हो नि त हो, डेल्टा y बाई के हो, डेल्टा x हो। सो स्लोप भनेको डेल्टा y बाई डेल्टा x आउँछ। यो भनेको के हो भने कुनै पनि स्टपिङ पोटेन्शियल र फ्रिक्वेन्सीको बीचमा ग्राफ छ भने यो स्लोपले के दिन्छ, h बाई e को रेशियो दिन्छ। अहिले मैले अगाडि पनि भनेको है, यो स्लोप भनेको के हो, h बाई e हो। h बाई e भनेको डेल्टा y बाई के हुन्छ, डेल्टा x हुन्छ। सो h इज इक्वल टु e मल्टिप्लाई बाई डेल्टा y बाई डेल्टा x। सो दिस इज हाउ वी क्याल्कुलेट प्ल्याङ्क कन्स्टेन्ट फ्रम दिस ग्राफ। अर्को क्वेशन के छ भने डिफाइन फोटो इलेक्ट्रिक वर्क फंक्शन। वर्क फंक्शन भनेको के हो, वर्क फंक्शन भनेको के हो भने इट इज द मिनिमम अमाउन्ट अफ एनर्जी रिक्वायर्ड टु इजेक्ट आउट द इलेक्ट्रोन फ्रम द भ्यालेन्स सेल अफ द मेटालिक एटम है। एउटा कुनै पनि एटम, मेटालिक एटमको भ्यालेन्स सेलबाट चाहिँ इलेक्ट्रोन जस्ट इजेक्ट गर्नको लागि जति अमाउन्ट अफ एनर्जी चाहिन्छ त्यसलाई भन्छौं हामी वर्क फंक्शन। यसमा अर्को क्वेशन के जोडिएको छ भने हाउ इज इट रिलेटेड टु द थ्रेशोल्ड फ्रिक्वेन्सी। थ्रेशोल्ड फ्रिक्वेन्सी र वर्क फंक्शन बीचको रिलेसन जस्ट लेख्नु पर्ने छ। के लेख्नु भने फाइ इज इक्वल टु hf नट हो। तपाईको काम के हो भने फाइ इज इक्वल टु hf नट, वेयर फाइ इज वर्क फंक्शन, h इज प्ल्याङ्क कन्स्टेन्ट, f नट इज के थ्रेशोल्ड फ्रिक्वेन्सी। अर्को क्वेशन के छ भने 8 को ए मा ड्र वेल लेभल्ड डायग्राम फर द मेजरमेन्ट अफ प्ल्याङ्क कन्स्टेन्ट इन मिलिकेन्स एक्सपेरिमेन्ट। मिलिकेन्स एक्सपेरिमेन्टमा प्ल्याङ्क कन्स्टेन्टलाई डिटरमाइन गर्नको लागि जुन एक्सपेरिमेन्टल सेटअप छ त्यसको फिगर बनाउनु होला। अनि के छ भने क्वेशन नम्बर बी मा अल्सो एक्सप्लेन हाउ इट इज मेजर्ड भनेको छ है। यसलाई कसरी मेजर गर्न सकिन्छ अरे। यो मेजर गर्ने टेक्निक छ, तरिका छ, क्याल्कुलेसन छ। यो चाहिँ हामीले है मेजरमेन्ट अफ प्ल्याङ्क कन्स्टेन्ट इन मिलिकेन्स एक्सपेरिमेन्ट भनेर एउटा भिडियो बनाएको छ, त्यहाँ गएर मजाले बुझेर हेर्न सक्नुहुन्छ। अब हामी न्यूमेरिकल प्रोब्लमतिर मुभ गर्छौं। न्यूमेरिकल प्रोब्लम गर्नु भन्दा अगाडि के छ भने यहाँ की फर्मुला छ, यो फर्मुलालाई तपाईले टिप्नु कपीमा है, अनि न्यूमेरिकल प्रोब्लम गर्न बस्दा सजिलो हुन्छ, अथवा यसलाई स्क्रिनशट लिनु। न्यूमेरिकलको क्वेशन नम्बर 1 मा के छ भने द थ्रेशोल्ड फ्रिक्वेन्सी फर अ सर्टेन मेटल इज 3.3 into 10 to the power 14 hertz. If the light of frequency 8.2 into 10 to the power 14 hertz is incident on the metal,
प्रेडिक्ट द कट अफ भोल्टेज फर द फोटोइलेक्ट्रिक इमिसन भनेको छ। कट अफ भोल्टेज भनेको के हो? स्टपिङ पोटेन्शियल हो। अब हामी सुरुमा के गिवन चीजहरु लेखिहालौं। गिवनमा के दिएको छ भने थ्रेशोल्ड फ्रिक्वेन्सी दिएको छ। थ्रेशोल्ड फ्रिक्वेन्सीलाई हामी एफ नट ले डिनोट गर्छौं, व्हिच इज इक्वल टु 3.3 * 10 को पावर 14 हर्ज। अनि जुन फोटोन इन्सिडेन्ट भएको छ त्यसको फ्रिक्वेन्सी कति छ? फ्रिक्वेन्सी अफ इन्सिडेन्ट फोटोन, यसलाई हामी एफ ले डिनोट गर्छौं। इट इज इक्वल टु 8.2 * 10 को पावर 14 हर्ज। नाउ वी नीड टू क्याल्कुलेट द कट अफ भोल्टेज अथवा स्टपिङ पोटेन्शियल। कट अफ भोल्टेज अथवा यसलाई स्टपिङ पोटेन्शियल पनि भन्न सक्यौं हामीले बुझ्नको लागि। V नट इज इक्वल टु के छ? वाट छ। सो अब कसरी निकाल्ने? हियर वी युज फर्मुला। क्या हामीसँग फर्मुलाहरु प्रशस्त छ, एउटा फर्मुला लाउने आइहाल्छ। अब अघि लेखेको फर्मुलामा कुन फर्मुला लाउँदा त बेटर हुन्छ त है? अघि मैले लास्टमा एउटा फर्मुला लेखेको छु, के रा रिलेट गराएर? V नट एफ र एफ नटलाई रिलेट गराएर। क्या V नट एफ र एफ नट दिएको छ नि त, यो तीनटालाई रिलेट गराउनु पर्यो हो। V नट इज इक्वल टु के छ भने h/e f माइनस h/e f नट छ। ल सिम्पली तरिकाले V नट एफ र एफ नट के हो? रिलेट भयो। हामीलाई h र e को भ्यालु त थाहा छ। सो V नट इक्वल टु कति हुन्छ भने मैले के गरे भने h/e लाई बाहिर निकाल्दे, भित्र के मात्रै राखे? f र एफ नट मात्रै राखे है। f कति छ? 8.2 * 10 को पावर 14 माइनस 3.3 * 10 को पावर कति? 14। h को भ्यालु राख्ने, h भनेको 6.6 * 10 को पावर माइनस 34, e भनेको 1.6 * 10 को पावर माइनस 19, अनि भित्र 8.2 * 10 को पावर 14 माइनस 3.3 * 10 को पावर 14। ल क्याल्कुलेटरमा यो भ्यालु पुट गरेर निकाल्दाखेरि कति आउँछ भने भ्यालु 2.02 भोल्ट। न्यूमेरिकल क्वेशन नम्बर 2 मा के छ भने इन एन एक्सपेरिमेन्ट अन द फोटोइलेक्ट्रिक इफेक्ट द स्लोप अफ द कट अफ भोल्टेज वर्सेस फ्रिक्वेन्सी अन द इन्सिडेन्ट लाइट इज फाउन्ड टु बी कति? 4.2 * 10 को पावर माइनस 15 भोल्ट सेकेन्ड दियो। गिवन E is equal to 1.6 * 10 को पावर माइनस 19 कोलम। एस्टिमेट द भ्यालु अफ प्लाङ्क्स कन्स्टेन्ट भनेर क्वेशन छ। इट इज सो सिम्पल क्वेशन, एकदमै सिम्पल क्वेशन दिएको छ। ल यसमा गिवन के छ भने नि, गिवन के छ भने स्लोप अफ द ग्राफ, यसलाई मैले m लेखे। इट इज इक्वल टु कति दिएको छ भने 4.2 * 10 को पावर माइनस 15 भोल्ट सेकेन्ड दिएको छ हो। ल अघि भर्खर मैले एक्सप्लेन गरेको चीज के हो भने जुन स्टपिङ पोटेन्शियल भर्सेस फ्रिक्वेन्सी को ग्राफ छ त्यसमा जुन स्लोप दिएको छ नि, दैट भ्यालु अफ स्लोप इज h/e। त्यो स्लोपले के दिन्छ? h/e को रेशियो दिन्छ। क्या सो सिम्पली हामी के लेख्न सक्यौं भने हियर स्लोप m इक्वल्स के लेख्न सक्यो? h/e लेख्न सक्यो है। स्लोप भनेको h/e हो। सो 4.2 * 10 को पावर माइनस 15 छ यो। h को भ्यालु वी हैव टु डिटरमाइन एन्ड e को भ्यालु कति दिएको छ? 1.6 * 10 को पावर माइनस 19 दिएको छ। h इज इक्वल टु कति आयो भने 4.2 * 1.6 * 10 टु द पावर माइनस 15 * 10 टु द पावर माइनस 19। This answer is 6.72 * 10 को पावर माइनस 34 जूल सेकेन्ड है। यो हाम्रो के भयो? एन्सर भयो। अब क्वेशन नम्बर 3 तिर जाउँ। द म्याक्सिमम एनर्जी अफ फोटो इलेक्ट्रोन्स इमिटेड फ्रम अ मेटल प्लेट इज 1.2 इलेक्ट्रोन भोल्ट। यहाँ के दियो भने म्याक्सिमम काइनेटिक एनर्जी दियो के को? फोटो इलेक्ट्रोन्स को। इफ द थ्रेशोल्ड वेवलेन्थ इज 2480 एंगस्ट्रम है, थ्रेशोल्ड वेवलेन्थ दियो। क्या क्याल्कुलेट द वेवलेन्थ अफ इन्सिडेन्ट लाइट। अब जुन फोटोन इन्सिडेन्ट भएको थियो मेटालिक सर्फेसमा त्यसको हामीले के क्याल्कुलेट गर्नुपर्ने भयो? वेवलेन्थ। सुरुमा हामी गिवन चीजहरु लेखौं। गिवनमा के छ? गिवनमा के छ भने म्याक्सिमम काइनेटिक एनर्जी छ। म्याक्सिमम एनर्जी, म्याक्सिमम एनर्जी भनेको के म्याक्स दिएको छ हामीलाई। इट इज इक्वल टु 1.2 इलेक्ट्रोन भोल्ट, 1.2 * 1.6 * 10 टु द पावर माइनस 19 जूल। यसलाई सुरुमा केमा लानु पर्यो? जूलमा लानु पर्यो। एन्ड थ्रेशोल्ड के दिएको छ अर्को? थ्रेशोल्ड वेवलेन्थ। थ्रेशोल्ड वेवलेन्थ लाई हामीले लेम्डा 0 ले डिनोट गर्छौं, लेम्डा नट ले। इट इज गिवन 2480 एंगस्ट्रम। एंगस्ट्रमलाई हामी मिटरमा लगाउँ इन्टु 10 को पावर माइनस 10 मिटर गरेर हो केमा गयो? मिटरमा गयो। नाउ वी नीड टु क्याल्कुलेट वेवलेन्थ of incident photon।
फोटोनको इन्सिडेन्ट फोटोनको वेभलेन्थलाई हामी के लेख्छौं लेम्डा लेख्छौं है हियर ल अब कुन रिलेसन लाउँदा बेटर होला म्याक्सिमम काइनेटिक एनर्जी दिएको छ अनि हामीले फोटोनको के निकाल्नु पर्ने छ वेभलेन्थ निकाल्नु पर्ने छ हामीलाई थ्रेशोल्ड वेभलेन्थ पनि दिएको छ हामी के गरौँ भने युजिङ आइन्स्टाइन्स फोटोइलेक्ट्रिक इक्वेसन आइन्स्टाइनको फोटोइलेक्ट्रिक इक्वेसनले के भन्छ भने जुन इन्सिडेन्ट वेभको इन्सिडेन्ट रेडिएसनको जुन एनर्जी छ hf इट इज इक्वल टु के हुन्छ hf नट प्लस के हुन्छ हाफ mv² हुन्छ हो हाफ के हुन्छ mv² यो भनेको काइनेटिक एनर्जी यहाँ दिएको छ है अब h त h भइहाल्यो यहाँ f भनेको के हुन्छ c बाइ लेम्डा हुन्छ किनकि हामीले लेम्डासँग रिलेट गराउनु पर्दैछ फ्रिक्वेन्सीलाई f भनेको के हुन्छ c बाइ लेम्डा यहाँ पनि h त h छदैछ यहाँ f नट छ f नट भनेको c बाइ लेम्डा नट हो प्लस हाफ mv² भनेको काइनेटिक एनर्जी कति दिएको छ 1.2 into 1.6 into 10 को पावर माइनस 19 हामीले क्याल्कुलेट गर्नुपर्ने छ लेम्डा है के क्याल्कुलेट गर्नुपर्ने छ लेम्डा सो अब यसलाई सिम्पली कसरी क्याल्कुलेट गर्ने भने h c बाइ लेम्डा इज इक्वल टु h को भ्यालु कति हुन्छ 6.6 into 10 को पावर माइनस 34 c कति छ 3 into 10 को पावर 8 लेम्डा नट कति छ 2480 into 10 को पावर माइनस 10 प्लस 1.2 into 1.6 into 10 को पावर माइनस 19 ल यतापट्टि h c बाइ लेम्डा छदैछ यता कति आउँछ भने 9.9 into 10 को पावर माइनस 19 आउँछ यो सबै भ्यालु क्याल्कुलेटरमा पुट गर्नुभयो भने कति आउँछ भने 9.9 into 10 को पावर माइनस 19 आउँछ इट इज इक्वल टु अब c बाइ लेम्डा इज इक्वल टु कति भयो भने 9.9 into 10 को पावर माइनस 19 डिवाइडेड बाइ h हुन्छ नि त h को भ्यालु राख्दियौ 6.6 into 10 को पावर माइनस 34 c बाइ लेम्डा भनेको यति आयो इट इज इक्वल टु 1.5 into 10 को पावर 15 हुन्छ ल c बाइ लेम्डा को भ्यालु कति आयो 1.5 into 10 को पावर कति आयो 15 आयो नि त अब सिम्पली लेम्डा आइगयो लेम्डा इज इक्वल टु के हुन्छ c बाइ c भनेको 3 into 10 को पावर 8 डिवाइड बाइ यो 1.5 into 10 को पावर 15 हुने भयो हो c बाइ लेम्डा भनेको यति हो भने लेम्डा भनेको कति हुन्छ c डिवाइड बाइ यो भ्यालु हुने भयो इट इज इक्वल टु 2 into 10 को पावर माइनस 7 मिटर व्हिच इज आवर क्वेशन नम्बर 4 मा के छ भने नि द वर्क फंक्शन अफ सोडियम इज 2.3 इलेक्ट्रोन भोल्ट क्याल्कुलेट द थ्रेशोल्ड फ्रिक्वेन्सी एन्ड द करेस्पोन्डिङ वेभलेन्थ भनेको छ एकदमै सिम्पल क्वेशन दियो यो चाहिँ हामीलाई के दिएको छ भने वर्क फंक्शन अफ वाट दिएको छ सोडियम वर्क फंक्शन अफ सोडियम फाइ इट इज गिवन 2.3 इलेक्ट्रोन भोल्ट अब इलेक्ट्रोन भोल्टलाई मैले केमा लान्छु जुलमा लान्छु 2.3 into 1.6 into 10 को पावर माइनस 19 के भयो जुल भयो अब हामीले निकाल्नु पर्छ थ्रेशोल्ड फ्रिक्वेन्सीलाई हामी f नट ले डिनोट गर्छौं अनि के थ्रेशोल्ड वेभलेन्थ पनि निकाल भनेको छ करेस्पोन्डिङ वेभलेन्थ इट इज लेम्डा नट इज इक्वल टु कति भयो वाट भयो हियर अब कसरी निकाल्ने सिम्पली हामीलाई त वर्क फंक्शन दिएको छ फाइ अनि के निकाल भन्दैछ f नट निकाल भन्दैछ फाइ इज इक्वल टु के हो hf नट हो थाहा छदैछ हामीलाई वर्क फंक्शन इज इक्वल टु hf नट वर्क फंक्शन भनेको 2.3 into 1.6 into 10 to the power minus 19 इज इक्वल टु 6.6 into 10 को पावर माइनस 34 h भनेको अनि f नट भइहाल्यो f नट इज इक्वल टु कति आयो 2.3 into 1.6 into 10 को पावर माइनस 19 डिवाइडेड बाइ 6.6 into 10 को पावर माइनस 34 ल यो भ्यालु पुट गरेर हिसाब गर्दा कति आउने भयो भने 5.5 into 10 to the power 14 हर्ट्ज है यति आयो हाम्रो थ्रेशोल्ड फ्रिक्वेन्सी हाम्रो काम सक्यो के आई नम्बरको लागि अब सेकेन्डमा के निकाल भन्दैछ भने थ्रेशोल्ड वेभलेन्थ हियर अगेन के गर्नु पर्यो भने f नट भनेको के हो c बाइ लेम्डा नट हो सिम्पली हो f नट भनेको c बाइ लेम्डा नट इज इक्वल टु c बाइ f नट c भनेको 3 into 10 को पावर 8 f नट कति निकालेको छ 5.5 into 10 को पावर 14 इट इज इक्वल टु 0.5454 into 10 को पावर माइनस 6 के आयो मिटर आयो क्वेशन नम्बर 5 मा के छ भने लाइट अफ वेभलेन्थ 5000 आर्मस्ट्रङ falls on the sensitive plate with the photoelectric work function equal to 1.90 electron volt. Find the energy of photon in electron volt, kinetic energy of photoelectrons emitted, and the last मा के छ stopping potential छ. हामीलाई के दिएको छ भने नि यहाँ हामीलाई दिएको छ wavelength of incident
रेडिएसन अथवा फोटोन भनौँ। कति दिएको छ लेम्डा इज इक्वल टु दिएको छ 5000 आर्मस्ट्रङ। इट इज इक्वल टु 5000 into 10 को power minus 10 के हुने भो मिटर हुने भो। एन्ड द वर्क फंक्शन अफ दिस प्लेट इज वर्क फंक्शनलाई हामी फाइलले डिनोट गरौँ। इट इज इक्वल टु 1.90 इलेक्ट्रोन भोल्ट 1.90 into 1.6 into 10 to the power minus 19 के हुने भो जूल हुने भयो। अब हाम्रो काम के छ भने नि सुरुमा त एनर्जी अफ फोटोन निकाल्नु पर्ने छ सिम्पली है। 1 मा हियर एनर्जी अफ फोटोन एनर्जी इज इक्वल टु के हुन्छ h into f हुन्छ नि हो। h into के हुन्छ f हुन्छ ल h into c by lambda भो। f भनेको के हो c by lambda किनकि फ्रिक्वेन्सी दिएको छैन के दिएको छ वेभलेन्थ दिएको छ। हामीले कुन फर्मुला लाउनु पर्ने भयो h c by lambda। h को भ्यालु 6.6 into 10 को पावर माइनस 34 c को भ्यालु 3 into 10 को पावर 8 मिटर पर सेकेन्ड लेम्डा कति छ 5000 into 10 को पावर माइनस 10। सो एनर्जी कति जूल आउने भो 3.96 into 10 को पावर माइनस 19 के आउने भो जूल आउने भो। तर क्वेशनमा के छ भने इलेक्ट्रोन भोल्टमा निकाल भन्दैछ। इलेक्ट्रोन भोल्टमा निकाल्नु पर्यो भने के गर्ने भने 3.96 into 10 को पावर माइनस 19 जूललाई 1.6 into 10 को पावर माइनस 19 ले डिवाइड गर्यो भने केमा जान्छ यो इलेक्ट्रोन भोल्टमा जान्छ हो। कति आउँछ 2.48 इलेक्ट्रोन भोल्ट इज आवर एन्सर। यो भयो इन्सिडेन्ट फोटोनको के एनर्जी। अब क्वेशन नम्बर 2 मा के सोधेको छ भने काइनेटिक एनर्जी अफ फोटो इलेक्ट्रोन्स भनेको छ। अब काइनेटिक एनर्जी अफ फोटो इलेक्ट्रोन्स भनेको छ। अब त्यसमा चाहिँ के गर्नु पर्यो भने हामीले आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन के गर्नु पर्यो युज गर्नु पर्यो। अगेन आइन्स्टाइनले के भन्छ भने hf इज इक्वल टु 5 प्लस के भन्छ काइनेटिक एनर्जी भन्छ हो। 5 प्लस के भन्छ काइनेटिक एनर्जी भन्छ। हामीले निकाल्नु पर्ने छ के काइनेटिक एनर्जी। काइनेटिक एनर्जी भनेको कति हुन्छ hf माइनस 5 हुने भो हो। hf माइनस कति हुने भो 5 हुने भो। ल हेरौँ hf त निकालिसक्यौँ त हामीले। hf कति निकालेको छ 2.48 निकालेको छ हो। hf भनेको कति छ 2.48 निकालेको छ हामीले। 5 कति छ 1.90 मैले इलेक्ट्रोन भोल्टमै लेख्न खोजेको है। 2.48 इलेक्ट्रोन भोल्ट र 1.90 इलेक्ट्रोन भोल्ट र इलेक्ट्रोन भोल्टलाई नै मैले सबट्र्याक्ट गरेको। यो कति आउँछ 0.575 इलेक्ट्रोन भोल्ट। अब हामीलाई के निकाल भनेको छ भने नि स्टपिङ पोटेन्शियल निकाल भनेको छ। के निकाल भनेको छ स्टपिङ पोटेन्शियल। हामीले एउटा फर्मुला लेखेको छ नि स्टपिङ पोटेन्शियलको लागि के भने 3 नम्बरमा हेर्नु है यो सजिलो छ। स्टपिङ पोटेन्शियल है स्टपिङ पोटेन्शियल v नट इज इक्वल टु के हुन्छ भने म्याक्सिमम काइनेटिक एनर्जी डिवाइड बाइ के हुन्छ e हुन्छ। यो मैले किन लेखेको भने नि फर्मुलामा के छ भने ev नट इज इक्वल टु हाफ mv म्याक्स स्क्वायर छ। हेर्नु होला है ev नट इज इक्वल टु के छ हाफ mv म्याक्स स्क्वायर छ। यो भनेको म्याक्सिमम काइनेटिक एनर्जी हो नि त। हाफ mv म्याक्स स्क्वायर भनेको के म्याक्सिमम काइनेटिक एनर्जी हो। सो v नट मात्रै लेख्दाखेरि के हुने हो भने काइनेटिक एनर्जी डिवाइड बाइ e हुन्छ नि त हो। सो अब काइनेटिक एनर्जी कति निस्केको छ इलेक्ट्रोन भोल्टमा निकालेको छ है हामीले यहाँनिर। काइनेटिक एनर्जीलाई 0.575 इलेक्ट्रोन भोल्ट भनेको छ। 0.575 e छ काइनेटिक एनर्जी। यो e पनि लेख्नुपर्छ 0.575 e छ डिवाइड बाइ कति e। यो र यो क्यान्सल भयो कति हुन्छ 0.575 कति हुने भयो भोल्ट हुने भयो हाम्रो एन्सर। क्वेशन नम्बर 6 मा के छ भने इन फोटो इलेक्ट्रिक इफेक्ट एक्सपेरिमेन्ट with the light of a certain frequency you find that a reverse potential difference of 1.25 volt is required to reduce the current to 0। करेन्टलाई फोटो इलेक्ट्रिक करेन्टलाई 0 बनाउने पोटेन्शियल भनेको के स्टपिङ पोटेन्शियल हो। स्टपिङ पोटेन्शियल कति दिएको छ 1.25 भोल्ट दिएको छ। क्याल्कुलेट द म्याक्सिमम काइनेटिक एनर्जी एन्ड म्याक्सिमम स्पीड अफ फोटो इलेक्ट्रोन्स इमिटेड भनेर क्वेशन छ। हामीले के निकाल्नु पर्यो भने दुईटा काइनेटिक एनर्जी म्याक्सिमम एन्ड द के निकाल्नु पर्ने छ म्याक्सिमम स्पीड अफ द फोटो इलेक्ट्रोन्स। ओन्ली के दिएको छ भने हामीलाई स्टपिङ पोटेन्शियल दिएको छ। यो क्वेशनमा स्टपिङ पोटेन्शियल v नट दिएको छ। दिस v नट इज 1.25 भोल्ट दिएको छ। ल अब हामीले निकाल्नु पर्यो म्याक्सिमम के अनि म्याक्सिमम स्पीड। म्याक्सिमम काइनेटिक एनर्जी के म्याक्स इज इक्वल टु वाट अनि म्याक्सिमम स्पीड v max इज इक्वल टु वाट हियर। अब त हामीलाई सिम्पल थाहा छ स्टपिङ पोटेन्शियल र म्याक्सिमम काइनेटिक एनर्जी बीचमा रिलेसन छ। के रिलेसन छ
EV नट इज इक्वल टू म्याक्सिमम काइनेटिक एनर्जी। E को भ्यालु पनि थाहा छ 1.6 × 10⁻19 हो। V कति दिएको छ 1.25 इज इक्वल टू KE म्याक्स। ल सिम्पल KE म्याक्स आइहाल्यो। म्याक्सिमम काइनेटिक एनर्जी कति आउने भयो 2 × 10⁻19 जुल आउने भयो। ल म्याक्सिमम काइनेटिक एनर्जी फाइन्ड आउट गर्यौं 1 नम्बरमा। अब 2 मा के छ भने म्याक्सिमम स्पिड निकाल भन्दैछ। काइनेटिक एनर्जी म्याक्सिमम को फर्मुला के हो KE म्याक्स इज इक्वल टू हाफ mv म्याक्स स्क्वायर हो। ल अब सिम्पल आइगयो। फोटो इलेक्ट्रोन्स भनेपछि यहाँनिर के राख्नु पर्यो m मा हामीले राख्नु पर्यो यसमा मास अफ इलेक्ट्रोन्स। ल KE म्याक्स कति छ 2 × 10⁻19 इज इक्वल टू हाफ m भनेको 9.1 × 10⁻31 इन्टु v म्याक्स को स्क्वायर। ल v म्याक्स को स्क्वायरलाई मैले एक ठाउँ राखे है। अब सबैलाई उता लाँदा कति हुन्छ भने 4 × 10⁻19 2 2 जा 4 डिवाइडेड बाइ 9.1 × 10⁻31। यसो गर्दा कति आउने भयो भने v म्याक्स को स्क्वायर 4.39 × 10⁻11 आउने भयो है। 4.39 × 10⁻11। सो v म्याक्स इज इक्वल टू कति हुने भयो रुट ओभर 4.39 × 10⁻11 इट इज इक्वल टू 6.6 × 10⁵ मीटर पर सेकेन्ड विच इज आवर एन्सर। क्वेशन नम्बर 7 मा हाम्रो के छ भने a metal whose work function is 4.20 electron volt is irradiated by radiation whose wavelength is 2000 Armstrong. Determine maximum kinetic energy of the emitted photon electrons भनेर क्वेशन छ। यहाँ के दिएको छ भने सिम्पल कुरा दिएको छ। वर्क फंक्शन दिएको छ एउटा वर्क फंक्शन phi इक्वल्स दिएको छ 4.20 इलेक्ट्रोन भोल्ट इट इज इक्वल टू 4.20 × 1.6 × 10⁻19 जुल है। हामीले जुलमा लानुपर्छ। एन्ड द वेभलेन्थ अफ फोटोन वेभलेन्थ लेम्डा इज गिभन 2000 आर्मस्ट्रङ। यो भनेको 2000 × 10⁻10 मीटर। अब डिटरमाइन द म्याक्सिमम काइनेटिक एनर्जी अफ द फोटो इलेक्ट्रोन्स इमिटेड भनेर क्वेशन छ। ल अब म्याक्सिमम काइनेटिक एनर्जी पत्ता लगाउनु पर्यो। यसको लागि हामीले के गर्नु पर्यो आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनमा जानु पर्यो। आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनले के भन्छ HF इज इक्वल टू वर्क फंक्शन प्लस म्याक्सिमम काइनेटिक एनर्जी भन्छ। अथवा यसमा हाफ mv म्याक्स स्क्वायर लेख्न पनि पाइयो। यसरी काइनेटिक एनर्जी म्याक्सिमम लेख्न पनि पाइयो। अब काइनेटिक एनर्जी म्याक्सिमम इज इक्वल टू HF - phi हुन्छ हो। इट इज ओबियस। यो इक्वेसनलाई यता उता पार्ने मात्रै हो। अब h भनेको 6.62 × 6.6 × 10⁻34 लियौं। ल f भनेको के हो f त दिएको छैन तर वेभलेन्थ दिएको छ। f भनेको c बाइ लेम्डा लेखिराखे अहिले एकछिनको लागि मैले। वर्क फंक्शन कति दिएको छ 4.20 × -4.20 × 1.6 × 10⁻19। ल अब KE म्याक्स इज इक्वल टू कति हुने भयो भने 6.6 × 10⁻34 c भनेको 3 × 10⁸ डिवाइडेड बाइ लेम्डा भनेको 2000 × 10⁻10 माइनस 4.2 × 1.6 × 10⁻19। अर्थ एज इट इज मैले c र लेम्डाको भ्यालु मात्र यहाँ पुट गरेको है। अब कति आयो भने 3.18 × 10⁻19 जुल। यति जुल आयो आवर एन्सर है। काइनेटिक एनर्जी म्याक्सिमम कति रहेछ 3.18 × 10⁻19 जुल। क्वेशन नम्बर 8 मा के छ भने इफ द वेभलेन्थ अफ इन्सिडेन्ट लाइट इज रिड्युस फ्रम 400 नैनोमिटर टू 360 नैनोमिटर है देयर इज चेन्ज इन द स्टपिङ पोटेन्शियल अफ 0.34 भोल्ट फाइन्ड द भ्यालु अफ प्ल्याङ्क्स कन्स्टेन्ट भनेर क्वेशन छ। अब यहाँ चाहिँ के दियो भने दुईटा वेभलेन्थ चाहिँ के भयो भने रिड्युस भयो अरे क्या 360 400 बाट कतिमा 360 मा के भयो रिड्युस भयो भन्दैछ क्वेशनले। अनि कति भयो स्टपिङ पोटेन्शियलमा चेन्ज भनेको 0.34 भयो अरे। यसले भनेको के हो भने यहाँ हेर्नु है केस 1 मा वेभलेन्थ कति दिएको छ लेम्डा 1 इज इक्वल टू 400 नैनोमिटर दिएको छ। इट इज इक्वल टू 400 × 10⁻9 मिटर। अनि के दिएको छ भने केस 2 मा सरी म यहाँ एउटा के लेख्छु भने स्टपिङ पोटेन्शियल है स्टपिङ पोटेन्शियल v1 यो केसमा लेम्डा 1 भएको केसमा स्टपिङ पोटेन्शियललाई मैले के मान्दै v1 मान्दै। केस 2 मा वेभलेन्थ लेम्डा 2 दिएको छ 360 नैनोमिटर
इट इज इक्वल टु 360 इन्टु 10 को पावर माइनस 9 के मिटर हो। अब स्टपिङ पोटेन्सियल बी, स्टपिङ पोटेन्सियल V2 V2 है, स्टपिङ पोटेन्सियललाई मैले के मान्दे V2 मान्दे। अब यसरी वेभलेन्थमा चेन्ज आउँदाखेरि स्टपिङ पोटेन्सियल बीचको डिफरेन्स कति छ अरे 0.34 छ अरे। क्या कति छ अरे 0.34 छ अरे। भनेको V2 माइनस V1 इज इक्वल टु कति दिएको छ 0.34 भोल्ट है। क्वेशनले के भनेको छ भने देयर इज चेन्ज इन स्टपिङ पोटेन्सियल भनेको छ। क्या के देयर इज चेन्ज इन स्टपिङ पोटेन्सियल भनेको V2 माइनस V1 भनेको कति छ 0.34 भोल्ट। अब हामी एउटा रिलेसन युज गरौँ। युजिङ रिलेसन हेर्नु है केस 1 को लागि EV1 इज इक्वल टु के हुन्छ भने HF1 माइनस के हुन्छ 5 हुन्छ। अब यहाँनिर कन्डिसनमा हेर्नु EV1 इज इक्वल टु HF1 माइनस कति भयो 5 भयो। अनि EV2 भनेको कति हुन्छ HF2 माइनस कति हुन्छ 5 हुन्छ। फर पार्टिकुलर मेटल के हुन्छ 5 त बराबर हुन्छ वर्क फंक्सन। तर हामीले वेभलेन्थ भिन्दा भिन्दै युज गर्यौं भने फ्रिक्वेन्सी पनि के हुन्छ भिन्दा भिन्दै हुन्छ। मैले यसलाई इक्वेसन नम्बर 1 लेखे, यसलाई इक्वेसन नम्बर 2 लेखे। ल इक्वेसन नम्बर 2 माइनस इक्वेसन नम्बर 1 गरौँ है। के गर्ने भने इक्वेसन नम्बर 2 माइनस इक्वेसन नम्बर 1 गर्दै मैले सिम्पली है घटाइदिए। इक्वेसन नम्बर 2 मा इक्वेसन नम्बर 1 घटाइदिए मैले के आउँछ भने EV2 माइनस के आउँछ EV1 आउँछ हो। EV2 माइनस EV1 इज इक्वल टु कति हुन्छ HF2 माइनस HF1 हुन्छ हो। यो 5 र 5 के हुन्छ क्यान्सल हुन्छ। ल EV2 माइनस V1 इक्वल टु HF2 माइनस कति भयो F1 भयो। अब EV2 माइनस V1 कति छ 0.34। H को भ्यालु त हामीलाई थाहा छ। H F2 भनेको C बाइ लेम्डा 2 C बाइ लेम्डा 1 हुने भयो। ल अब E को भ्यालु कति हुन्छ 1.6 इन्टु 10 को पावर माइनस 19 इन्टु 0.34 इज इक्वल टु H। ल C दुईटैबाट बाहिर निस्किने हो नि त SC हुने भयो 1 बाइ लेम्डा 2। लेम्डा 2 भनेको 360 इन्टु 10 को पावर माइनस 9 1 बाइ 400 इन्टु 10 को पावर माइनस 9। ल अब हामीले निकाल्नु परेछ भ्यालु अफ H है। भ्यालु अफ H निकाल्नु पर्यो 1.6 इन्टु 10 को पावर माइनस 19 इन्टु 0.34 डिभाइड बाइ C को भ्यालु 3 इन्टु 10 को पावर 8 इज इक्वल टु H। ल यो भ्यालु क्याल्कुलेट गर्दा कति हुन्छ भने 27777 पॉइन्ट कति आउँछ 78 आउँछ है। यो भ्यालुलाई क्याल्कुलेट गर्नुभयो भने अब H इज इक्वल टु कति हुने भयो H equals 1.6 into 10 को power minus 19 into 0.34 divided by 3 into 10 को power 8 into 2 1 2 3 4 5 into 7 8। यो गर्दा आउँछ हाम्रो भ्यालु 6.5 into 10 को power minus 34 जुल सेकेन्ड है। यति हुने भयो हाम्रो एन्सर। सो यसरी हामी क्याल्कुलेट गर्न सक्छौं।